ब्राजिल ट्रान्जिट हुँदै तेस्रो मुलुक जान चाहने नेपाली यात्रीका लागि भन्दै यहाँहरूले एउटा सूचना जारी गर्नु भएको छ। पहिलो प्रश्न यहाँलाई, किन त्यो जारी गर्नु परेको हो? हालै ब्राजिलको साओ पाउलो विमानस्थललाई ट्रान्जिट बनाएर केही विदेशी सहित नेपालीहरू समेत आएर रोकिएको भन्ने समाचार यहाँका स्थानीय पत्र पत्रिकामा आएपछि हाम्रो त्यसतर्फ ध्यान आकर्षण भयो। यस अगाडि पनि हामीले सुन्ने गरेका थियौँ, तल्लो बाटोको प्रयोग गरेर अनेक दुःख र हण्डर खाँदै मान्छेहरूले अमेरिका क्यानाडालाई गन्तव्य बनाउने गरेको सुनिएको थियो र धेरै दुःख बेहोर्नु परेको नेपाली नागरिकले भन्ने समाचार आएको थियो। यो क्रम अलि बढ्दै गएको खबरहरू यहाँ आइसकेपछि यसलाई तुरुन्तै हामीले कुनै न कुनै किसिमले सूचना जारी गरेर सचेत गराउनु पर्यो नेपाली नागरिकलाई भन्ने आवश्यकता ठान्यौँ र हाम्रो त्यसतर्फ ध्यान आकर्षण भएको सोही अनुसार हामीले सूचना वा विज्ञप्ति जारी गरेका हौँ। पछिल्लो यहाँहरूको जानकारी अनुसार ट्रान्जिटमा अहिले कति नेपाली रोकिएका छन् र उनीहरूको अवस्था के छ? स्थानीय समय अनुसार हिजो बेलुका हामीलाई प्राप्त जानकारी अनुसार 176 जना नेपालीहरू रहेका भन्ने छन् र अवस्था सामान्य नै रहेको भन्ने हामीले जानकारी पाएका छौँ। उनीहरू कुन देशको लागि जान लागेको केही कुराहरू आएछन्? त्यस्तो त जानकारी छैन, तर स्थानीय मिडियाहरूले बताए अनुसार अब र हामीहरू सबैले अनुमान गरे अनुसार नै उनीहरूको अल्टिमेट अब डेस्टिनेसन भनेको युएसए क्यानाडा नै होला भनेर अनुमान गर्न सक्छौँ। कोही तपाईँहरूको सम्पर्कमा आएर केही सहयोग चाहिन्छ भनेर भनेका पनि छन्? छैन छैन, त्यस्तो उनीहरूको तर्फबाट कसैले त्यस्तो सहयोगको अपेक्षा गरेका छैनन् हामीसँग। अब अर्को कुरा, यहाँहरूले विज्ञप्तिमै त्यो सूचनामै उल्लेख गरेको एउटा विषय औल्याउन खोजे, ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राजधानी बाहकलाई प्रवेश आज्ञा लिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको छ भनेर उल्लेख छ, त्यसबारे थप भनिदिनुहोस् न। अब विगतमा ब्राजिललाई ट्रान्जिट बनाएर विभिन्न एसियाली मुलुकहरूबाट, खास गरेर एसिया तथा अफ्रिकी मुलुकहरूबाट यहाँ आउने, यहाँ आइसकेपछि एयरपोर्टको ट्रान्जिटमै शरणार्थीको हैसियत माग गर्ने, निवेदन गर्ने प्रचलन रहेछ। त्यो हैसियत ब्राजिल सरकारबाट प्राप्त भइसकेपछि उनीहरू अब फ्री भए, एयरपोर्टबाट निस्किए, त्यस पछाडि आफ्नो आफ्नो गन्तव्य तय गर्ने चलन रहेछ। त्यो क्रम हालैका दिनमा चाहिँ बढ्दै गइसकेपछि चाहिँ हामीले यो, अनि ब्राजिल सरकार पनि अलिकति संवेदनशील भएको जस्तो हामीलाई लाग्यो र यो अलिक ठेक्न पनि गाह्रो पर्ने भएरै होला, अब उपरान्त त्यो किसिमले एयरपोर्टमै शरणार्थीको आवेदन पनि नलिने, त्यस्तो हैसियत पनि नदिने, उनीहरूको जहाँ गन्तव्य मुलुक हो सिधै उही उड्नलाई अनुमति दिइने, तर एयरपोर्टमा शरणार्थीको मान्यता नदिने, बरु सम्बन्धित उनीहरूकै देशमै फर्काउने भनेर त्यस्तो नियम ल्याएको भन्ने देखियो। अब अन्त्यमा, पछिल्लो समय यसरी ब्राजिललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक जान चाहने नेपाली पनि बढ्दै गएको भन्ने विषयमा स्थानीय सरकारले यहाँहरूलाई चाहिँ औपचारिक अनौपचारिक रूपमा केही सचेत गराएको वा केही कदम चाल्नु पर्छ भनेर सुझावहरू दिएको केही छ? त्यो चाहिँ छैन, अहिलेसम्म हामीले प्राप्त गरिसकेका छैनौँ। तर त्यसरी ट्रान्जिट बनाउँदै तेस्रो मुलुक जाने क्रम चाहिँ बढिरहेको भने यहाँहरूको आकलन? हजुर, हो, त्यो चाहिँ प्रष्ट रूपमा भनिएकै छ, त्यो संख्या बढ्दै गएको भएर नै नियन्त्रण गर्न खोजिएको भनेर भनिएको छ।